दिनहुँ हजारौँ भक्तजनको भिड देख्दा पशुपतिनाथ मन्दिर परिसरको स्तर उन्नतिको काम खराएको गतिमा चल्नुपर्ने हो। तर अफसोस कछुवाको गतिमा पनि चल्न सकेको छैन। विगत एक महिनादेखि मन्दिर प्रवेश गर्ने गौशालातर्फको सडक अस्तव्यस्त बनेको छ। ढल व्यवस्थापनका लागि भन्दै पशुपति क्षेत्र विकास कोषले सडक भत्काएर समयमै व्यवस्थित नगर्दा सो सडक खण्ड अस्तव्यस्त बनेको हो। गौशालातर्फको सडकमा यत्रतत्र ढुङ्गा माटो थुपारिएको छ भने बिचबिचमा ठुल्ठुला खाडल बनाइएको छ। दर्शनार्थीहरू ओहोर दोहोर हुने मुख्य सडक खण्ड नै अवरुद्ध हुने गरी बनाइएका खाडलले मन्दिर दर्शन गर्न जाँदा शास्ति हुने गरेको सर्वसाधारणको गुनासो छ। समस्या हुन्छ नि, बच्चा बच्ची आउँदाखेरि, बुढाबुढी आउँदाखेरि, है सँगै सबैजना आउँदाखेरि लडिन्छ। अहिले त त्यही पनि थियो, साँझ अधेर भएको बेलामा त बेलुका मन्दिरहरूमा आरतीहरू गएर फर्किँदाखेरि लडिन्छ, यस्तो हुन्छ, त्यही भएर समस्या छ एकदमै। गत जेठ एक गते पशुपति क्षेत्र विकास कोषले वनकालीदेखि गौशालासम्मको सडक स्तर उन्नति तथा ढल व्यवस्थापनका लागि बोलपत्र आह्वान गरेको थियो। सोही अनुरूप दुई वर्षमा कार्य सम्पन्न गर्ने गरी कोषले धर्म एस निर्माण सेवा कम्पनीलाई 14 करोड रुपियाँ लागतमा ठेक्का दिएको थियो, जसको काम साउन 32 गतेबाट सुचारू गर्ने भनी कार्यादेश भएको थियो। कोषका अनुसार जाडोयामा ढल जाम हुने हुँदा शिवरात्रीलाई असर नपरोस् भन्ने उद्देश्यले यो कामको निर्माण सुरु गरिएको छ। साथै पशुपतिको दक्षिणतर्फको बाटो प्रयोग गर्ने भक्तजनहरूलाई सहजताका लागि वैकल्पिक बाटो प्रयोग गर्न पशुपति क्षेत्र विकास कोषले आग्रह पनि गरेको छ। पानी फ्लो बर्खाको सिजनमा अथवा फ्लोहरू बढी भएको बेलामा त्यसले फ्लस आउट गर्छ। ड्राई सिजनमा चाहिँ के हुन्छ, लेदोहरू जम्मा हुँदै डिकम्पोज हुँदै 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 त्यहाँ चाहिँ जम्मा भएर त्यहाँ चाहिँ ब्लक हुने चान्सेसहरू बढी भएको र हाम्रो शिवरात्रि नजिक आइरहेको हुनाले अब त्यो प्रायः जसो शिवरात्रिको ताका ड्राई सिजन हो नि त, यो अहिले जाडो महिनामा भनेको रेनी सिजन होइन, यस्तो मौसमहरूमा चाहिँ बढी जस्तो त्यहाँ जाम हुने भएको हुनाले त्यसलाई चाहिँ शिवरात्रिलाई टार्गेट गरेर पनि त्यो फेरि जाम नहोस् त्यसलाई मर्मत सुरुवात गरेको हो। सडक स्तर उन्नतिका लागि ठेक्का पाएको धर्म एस निर्माण सेवा कम्पनीले कार्यादेश अनुसार समयमै कामको सुरुवात गरेको थियो। ढल व्यवस्थापनका लागि खाल्टो खन्ने क्रममा कम्पनीले प्राचीन पर्खाल फेरा पारे लगत्तै पुरातत्व विभागले निर्माणको काम रोक्न आदेश दिएको थियो। पर्खालको पूर्ण अध्ययन नभएसम्म निर्माणको काम सुरु नगर्न विभागले दिएको निर्देशनका कारण सडक निर्माणको काममा ढिलाइ भएको पूर्व कर्मचारीहरूले बताएका छन्। त्यो पर्खाल भेटिसकेपछि चाहिँ पुरातत्व विभागले त्यो अहिलेलाई निर्माणको काम रोक्नु यो यसको कुरा चाहिँ के भने यो अनुसन्धानको कुरा टुङ्ग्याउँ त्यसपछि यसलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ पुरातत्व विभागले निर्देशन गरे मुताबिक यो कारणले गर्दा ढिला भएको भयो अब सायद अब पुरातत्व विभागले चाँडै निर्णय दिनुहुनेछ त्यसपछि चाहिँ यो काम अझ युग्ध स्तरमा अगाडि जाने मैले आशा गरेको छु। कोषले ढल व्यवस्थापन तथा सडकको स्तर उन्नतिका लागि भन्दै सडक भत्काएर समयमै व्यवस्थित गर्न नसक्दा सर्वसाधारणहरू शास्ति खेप्न बाध्य बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।